राम ने तो बोले राम भाई आज कति गते हो 17 गते हो कति गते साथी भरे यहाँ 17 गते आज 2059 साल साम 17 गते भनेपछि लगभग 3 महिना हो कि 4 महिनाको अन्तरालमा काठमाडौँतिर छिर्दै गरेको अवस्था छ यो 8 तारिकको चेकपोस्ट कटेर 8 तारिकको जङ्गलको बाटो यस्तो छ अहिले रोड अहिले चाहिँ पानी पनि परेको छैन मौसम एकदम ठिक छ अहिले अहिले मातालाई चाहिँ भाइरल बनाउँछु म पर माथालाई भाइरल बनाउँछु म टिकटक अस्ति एकजोडी भए भेटेटार गएर घुमेर आउँदा आउँदा आउँदै बाटोमा अस्ति पर्ने ट्रक हालेर बित्दिनँ है जस्तो गीत त्यस्तै भयो क्या त्यो दिमाग खराब यार गाह्रो छ मान्छेको लाइफको कुनै ठेगान छैन कि कहाँ गएर के हुन्छ भन्ने कुरो अब हामी आफ्नो जङ्गल कटेर चाहिँ रामनगर छिर्दै गरेको अवस्था छ माताले अघि आँधारी जङ्गल भन्दै थियो के आँधारी जङ्गल भन्दै क्या रामनगर माताको स्वर अलिक कडा छ ढ्याङ्रो बजाउँदा बजाउँदा त्यो स्वरै ठुलो हुँदैछ उसको माता कडा छ बरु कसैलाई चाहिँ यसो हेराउनु छ भनेदेखि यसो माना चामल बोकेर चाहिँ यसो सोमबार बाहेक अरू 12 बजे सम्पर्क गर्दा हुन्छ यो 8 तारिक मजा रह्यो माताको सिकाइलिनु पर्यो नि यार माताले गर्दा अरे उतै उतै बोल्नु पर्यो यति नभने त कमेडी हुँदै हुँदैन यार भाइ के गर्नु अहिले हाम्रो नेपालको यो 7 महिनाको रोड पनि यस्तो क्लियर छ रस्ता पानी नपर्दा झन् एकदम रस्ता क्लियर छ है माता यस्तो छ माता फेरि पहिलोचोटि प्लेन चढेको अरे पुरा झ्यालको सिसा प्लेनको झ्यालको सिसा खोलेर खोलेर बाहिर हेर्नु खोज्ने अरे के यस्तो माता यार प्लेनको झ्याल खोलेर हेरेको थियो तल हाम्रो माताले हाम्रो पत्तामा हो नि माता छ पछाडि हाम्रो कमेडी माता छ कमेडी कमेडी माता छ है रमाइलो रमाइलो गरेर त एकदम अप्ठ्यारो खालको माता छ
त्यही भएर उहाँसँग चाहिँ यसो टाइम पास गर्दै गर्दै बाटोको तय गर्दै गर्दै गरेको अवस्था। काठमाडौँ कालीमाटी सब्जी मन्डीमा लिएर जाँदै गरेको अवस्था छ अडिबडी बोलेरोले। बोडी बोडी टमाटर सुमाटर काँक्रो साग्रो सबै छ, तरकारीको एम्बुलेन्स भन्दा भाइ हाम्रो कहाँ पुग्यो बाटोमा कुन बाटो हुन त जुगेडी प्रहरी चेकपोस्ट आउँदै गरेको अवस्था, अहिले जुगेडी पुग्यौँ हामी। कटेर दास ढुङ्गा लाग्दै गरेको अवस्था, यहाँबाट उतातिर दास ढुङ्गा बन्छ। सरकारी गाडी बिराइम भएको अवस्था, यो दास ढुङ्गाको पुल बेला बेलामा यो पुलमा पनि नारायणी पानी उर्लिएर चाहिँ बेला बेलामा भाइरल हुन्छ यो पुल पनि। दास ढुङ्गा चोड्ने पुल यो विगत 3 वर्षदेखिको यो पुल सञ्चालनमा आइरहेको छ। देवघाट पनि जान्छ भन्नु, देवघाट पनि जान्छ, देवघाट मैले अगाडि भन्दा अलिक भिडियो पनि अपलोड गरेको छु। Thank you.
रुकेको अवस्था छ, एकछिन अब फेरि नेक्स्ट भिडियो एडिट गरेर फेरि अपलोड गर्दैछु। तर त्यहाँ तिमीलाई देखाउनु कि अरे तिमीलाई पनि देखाउला, टेन्सन नगर, पहिरो होइन होला नि लास्ट। अहिले मातालाई देखाउँछु म, ल बाट गाडी आएको छैन, कतै गएर गयो कि भनेको उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। 2078 साल साउन 17 गते सम्म